दुईवटा छ मान्छे होइन अनि यताउता गर्दाखेरि ल म विदेश पठाउँछु भाइ जाने चाहिँ ठिक छ नि त जानु गिरी पठाउँछु राम्रो ठाउँ गाँच हुन्छ दुई तिन लाख रुपियाँ पैसा हुन्छ महिनामा भनेपछि अब भात पकाउने मान्छेले भा अर्का भाँडा मार्ने मान्छेले दुई तिन लाख भनेपछि त सपना देखिहालेँ मैले फेरि अब ठिकै छ नि त भन्न न त्यहीसँग पछि भयो चिन्जानु भयो अनि हुँदा हुँदा पासपोर्ट सासफुर्ट सबै लग्यो अनि भिसा आयो भने भिसा पनि देखायो फ्लाइट शुक्रबार छ भन्यो पैसा सबै बुझाउने कार्यक्रम भयो होटेलमा फेरि एउटा सानो रेस्टुरेन्टमा होस्टेलमा खाना बनाउने कल्याण त्यहाँदेखि होइन होस्टेलै हो कल्याण कल्याण काम गर्थेँ त्यो बेला पनि त्यही होस्टेलमा बस्ने खाने त्यहीँ त्यहीँ खाना बनाउने त्यहीँ भाडा मान्ने सबै त्यहीँ उनीहरू त्यहीँ त्यो होस्टेलको त्यो मालिकसँग चाहिँ उनीहरूको चिन्जानु रहेछ क्यारे त्यो आइरहन्थ्यो त्यसँग अनि मसँग पनि चिन्जानु भयो अनि अब जाने यताउता कुराकानी गर्दाखेरि ल ठिकै छ नि त भन्ने भयो मान्छे हेर्दाखेरि सिधै जस्तो लाग्यो मगरको छोरा जस्तो होइन कुन मङ्गर हो अब के ढाँट्ला हामी त सिधैमा सिधै उहाँ अब पश्चिम मध्य पश्चिमको मान्छे हामीले सोझो मान्छे होइन अब त्यस्तो त्यसले गर्ला भनेर हामी आत्मा पनि सोच्याएकै पनि थियौँ हामीले अनि एक लाख रुपियाँ माग्यो पहिला उ त्यही घरदेखि आइएम गरेर हाल्न लगाइयो तिनजना भइसकेपछि अहिले एक महिना डेढ महिना पछाडि अँ आउने जाने आउने जाने उनीहरू कहाँ बस्थ्यो के गर्थेँ त्यो थाहा भएन मलाई पनि एकजनाको पैसा खाएको रहेछ विद्यार्थीको म चाहिँ त्यसलाई के अरे सरकारी जागिर लगाइदिन्छु भनेर खाएको रहेछ अहिले चाहिँ हामीलाई ठगिसकेपछि त्यो त्यो भाइले भन्छ क्या सिसरी भन्ने भाइले तामाङ रहेछ अनि त्यो भाइको पैसा पचास हजार रुपियाँ खाइदिएर चाहिँ म चाहिँ सरकारी जागिर ब्याङ्कमा काम काम लगाइदिन्छु भनेर अनि मात्रै थाहा भयो यो चाहिँ फटा रहेछ भनेर अनि चाहिँ घरदेखि अब फ्लाइट भयो शुक्रबार मेरो कभर सबार सबै किन्न लगायो अनि लगाइसकेपछि शुक्रबार फ्लाइट छ पैसा आजदेखि दिनुपर्छ भन्न भयो हामीले पैसा दिउँ छट्ट पैसा दुईजना आयो बाहेकमा पाँच लाखको चेक हो अरू क्यास गरेर हामी सात लाख रुपियाँ दिउँ अनि पैसा लगिसकेपछि त्यसले चाहिँ आज भयो आज भएन भन्छ के भयो भन्छ भोलि के भयो भन्छ त्यस्तै गर्दा अरे यो अब ठगै रहेछ भन्ने कन्फर्म थाहा भइसकेपछि हामी चेक बनाउनु सक्को प्रक्रिया अगाडि बढायौँ mm -hmm. अब पैसा मान्छे पनि भेटिन्न आज आज भन्छ भोलि भोलिभालि भन्छ कहिले त पेप्सी गोला बोलाएको गो छ प्याप्सी गोला दिनभरि कुरो घाममा कहिले कोठार बोलाउँछ कहिले खरे बोलाउँछ कहिले ज्वरो के अरे बोलाउँछ त्यस्तै गरी गरी लगभग पाँच छ महिना बित्नु थालिसक्यो क्या अनि बित्नु थालिसकेपछि भएन भनेर मैले चाहिँ टे के अरे चेक बनाउनु सो गरिसकेँ गरिसकेँ टेकुमा गएर मुद्दा हालेँ अनि टेकोमा गएर मुद्दा हाल्दाखेरि टेकुले चाहिँ मालिगाउँ फाल्यो अनि मालीगाउँ फालिसकेपछि मालिगाउँबाट उच्च अदालत पाटनले अस्ति म अस्ति फैसला गरिदियो फैसला गएको थियो यो हो पाँचवटा का पन्नासँग फैसलाको यो भीमकुमार लिम्बूको छ यो भोलि नाममा चाहिँ चौध लाख रुपियाँ उसले तिर्नुपर्ने फरार सूचीमा फरार सूचीमा अब राखिरहेको छ सके सरकारले होइन चौध लाख रुपियाँ सात लाख रुपियाँ मलाई दिने सात लाख रुपियाँ सरकारलाई जरिमाना अनि अब फरार सूचीको उनीहरूको सरकार नियम के छ त्यही होला त्यो मलाई थाहा छैन अब जेल पनि बस्नुपर्छ हल्का दुई चार दिन कति बस्नुपर्ने हो अब मैले त्यो त्यो भएको कारणले मैले के भन्न खोजेँ यिनीहरूलाई सन्देश के दिन चाहन्छु भनेपछि तिमीहरू भागेर कति दिन बत्ने हो र अनि कन्ट्याक्टमा आऊ होइन कन्ट्याक्टमा आएर हामीलाई बरु कन्ट्याक्ट गर्ने हामी केही पनि गर्दैनौँ कन्ट्याक्ट गर्ने भाइ आजसम्म हामी यस्तो यस्तो गल्ती गऱ्यौँ ठिक छ अनि पैसा चाहिँ तिमीहरूको हामी किस्ता भन्दा तिर्छौँ बरु अहिले छैन एक डेढ लाख एक डेढ लाख गरेर बेला बेलामा दिन्छौँ भनेर आउनु पऱ्यो कि कन्ट्याक्टमा अब तिनीहरू जति भा भाग्यो त्यति उनीहरूलाई घाटा छ त्यही भएर मैले चाहिँ यो आज विशेष त मैले एउटा मिडियाहरू नि यो भने पहिला पाँच छ महिना पहिला दिइसकेको छु गुड गुड न्युजबाट गङ्गा लामाबाट गुड टिभीबाट त्यही केसको बारेमा यो बेलामा त्यो बेलामा फैसला भएको थिएन फैसला नहुँदै फेरि पैसा भनेको लभाइ भिसा आयो अब दुई तिन दुई तिन महिना पछाडि लभाइ कलिन भिसा झरिएको छ अब हामीले चाहिँ अलिअलि उता के अरे पाल्टीलाई हाल्नुपर्छ अनि एक लाख रुपियाँ चाहिन्छ है भनेपछि होला नि त अब युरोको काम हो होइन होला नि त भन्ने भयो एक लाख रुपियाँ दियो यो मान्छेले एक त एक त्यो आउँ त त्यो दुइटा आउँथ्यो अर्को बोल्दैन थियो अर्को केही नभए म पनि विदेश जाने भन्थ्यो त्यसले या त्यो हो कि को हो त्यो मलाई थाहा छैन भीमकुमार लिम्बू पनि त मैले चिनेकै छैन यसलाई चिन्छु मैले यो हो मिहान पैसा खाने मान्छे त्यो भीमकुमार लिम्बूको लिम्ग चेक चाहिँ यो के अरे झलकपुन भन्ने मान्छे ल्याएर दियो र त त्यो पैसा ल्याएर खाली चेक खाली चेक हामीले पैसा बजायौँ उसले चाहिँ प्रमाणको रूपमा खाली चेक दियो हामीलाई अँ यो व्यक्ति आउने हो कि अब होइन त्यो मैले चिनेकै छैन त्यसलाई त अब त्यही हो कि भन्ने हाम्रो शङ्कामा मेरो शङ्कामा अहिले तिस बत्तिस वर्षको हो अनि गोर्खाहरू केटा छ भन्ने कुरा सुन्दाखेरि अनि त्यही बा त्यही बाइकमा बस्ने मान्छे रहेछ भन्ने भयो अहिले अहिले चाहिँ लास्टमा त्यो बोल्दैन थियो त्यो त कहिले बोल्दैन थियो म पनि बित जाने भन्थ्यो अनि त्यही त्यही हो कि केही भने त्यसले केही बोल् त्यो त बोल्नु बु नबोल्ने यसले त के भन्यो अब उहाँ तिम्रो सेलेरी भनेको त्यही ढाई तिन लाख रुपियाँ हुन्छ है होटेलमा हो अनि अब पैसा चाहिँ सात लाख रुपियाँ लाग्छ भन्नु भने राम्रो अब हामीले भनेको सोच्यौँ मलेसा खाड पनि गएकै हो अब तिस पैँतिस चालिस हजार रुपियाँ कमाउँथ्यौँ अब एक सात लाख रुपियाँ फेरि उहाँ पाउँथ्यो के अरे पिया पनि पाउने भोलि अनि फ्यामिलीहरू पनि लानु पाउने होइन सबै डोब्दै देखायो नि त भएको नभएको अनि त्यहाँबाट सात लाख रुपियाँमा सात लाख रुपियाँ तिरेर तिन तिन लाख रुपियाँ महिनामा हुन्छ त दुई महिनामा ऋण तिरिन्छ अनि अर्को अब त पैसा दस महिना पैसा त बत्ति नै हो जानुपर्छ कसो कसो गर्दा ऋण नाल्दैन गाउँघरले पनि भन्ने भयो पुगेको पुग्छ होटलमा भने जस्तो काम भएपछि हुन्छ भन्ने हो होटलमै भनेको थियो होटेल होटलमै भनेको थियो अब काम चाहिँ होटलमा के जो पनि पर्नु सक्छ भनेको थियो अब खाना पकाउने भए अरू भाँडामा भार्ने साफ गर्ने जे पनि हुनसक्छ भनेको थिएँ ल ठिकै छ हामी गर्छौँ पैसाको लागि भन्ने भयो त्यही ढाई तिन लाख रुपियाँ बस्छ भने कि उसले सबै होटेलमै खाना व्यव व्यवस्था सबै हुन्छ भनिसकेपछि त्यसले पैसा लग्यो ल पैसा लगाउने बेलामा के गर्ने मेरो पनि त्यो फटा रहेछ क्या फटा कानेरबाट बुझ्यौँ भन्दाखेरि हामीले पैसा लग्यो पाँच छ महिना तिन चार महिना पछाडिबाट हामी चार पाँच महिनामा त पैसा दियो त्यसलाई सबै दियौँ सबै दिउँ त्यहाँबाट अब त्यहाँबाट त दिइसके जस्तो उ टाढो टाढ्यो टारिँदैछ अहिलेसम्म टारेकै छ अनि दिँ हामी त पैसा अब दिउँ काम भएपछि हुने जानियो अब जान्यो भनेर आँटिआस्यो यत्रो काम भइसकेपछि अब जान जा जानुपर्छ भन्ने हो अनि त्यहाँबाट पैसा लिने बेलामा त्यही दुईजना आएको थियो त्यो दुईजना आइसकेपछि झोलामा हारे पैसा पैसा नि गनेन त्यो अब फटा मान्छे रहेछ नि त झोलामा पैसा चित्ता परे पैसा त भयो गए त अब हामीले देशहरू उसले अब नदिने पैसा चिट्टै पर्या सर सुरुमा एक लाख माग उयो घट आइएम गरेर हालिदियो अनि गाउँबाट एक लाख रुपियाँ त्यो हालिसकेपछि त्यसको दुई महिनापछि चाहिँ क्लियर सबै दिनु सबै ऋण हो कि आफ्नो पैसा भयो त्यत्रो पैसा भएपछि कि कहाँ गएपछि किन जानुपर्ने यहाँ बिजनेस गरेर बसेपछि तिन रुपियाँ ब्यास सात लाखको साइक्रा तिनले अब दुई वर्ष हुन्छ कति हुन्छ त्यहाँ आफै हिसाब किताब गरेर तिनीहरूले ल्याएर दिनु त होइन होला अनि नि फटाहरूले उसको उसैको नाममा आयो उसैले निकाल्यो त्यो परमाणु गाउँमा छ होला घरमा त्यो त्यो छ कि छैन अब होला सायद त्यो पनि दोस्रो बेलामा त हामीले अब को उता अब क्यास क्या गाउँबाट आयो यहाँबाट हामीले निकाल्यौँ एउटा चेक थियो पाँच लाखको त्यो चेक दिउँ पाँच लाखकै चेक दिउँ आइएम क्यास भएको चेक अनि उसले चाहिँ हामीलाई खाली चेक दियो तपाईँहरूले चाहिँ भोलि मैले अब त्यहाँ खाली चेकमा फेरि नाम खाली चेकमा त्यो उस खाली चेक फेरि आधा घन्टा पछाडि हेऱ्यो भीमकुमार र लिम्बू भनेर नाम लेखेर चाहिँ चेकमा अर्काको खा, चेक रहेछ यो त्यो चाहिँ झलक झोलाफोनको चेक रहन्छ फेरि होइन अब तपाईँ फलाएर आयो उडान छ उडानको लागि आउनुहोस् घरदेखि अब जाने पैसा पनि बुझाउने भन्नु क्लियर गर्ने सबै देखाएको त्यसले त पुरा मोबाइलमा आइफोनमा देखायो सबै डिटेल सबै यो हो यो हो अब सबै हामीले निकाल्नुपर्छ पैसा नभएर हुँदैन भन्नु भने अब हो भयो पैसा नभएर नहुने जस्तो त गर्नु पऱ्यो म्यान मात्र त मेरो केही देखाएन हामीले त डाइरेक्ट काम गर्ने सिधै हुाइरेक्ट काम गर्छौँ भन्थ्यो अब डाइरेक्ट कसरी गर्थ्यो के गर्थ्यो अब हाम्रो गल्ती एउटा हाम्रो पनि गल्ती भयो किनकि तेरो अफिस कहाँ छ म्यान पावरमै गएर पैसा बुझाउँछौँ भनेर भन्थ्यो अब हामीले त्यति भयो त्यति हाम्रो दिमागमा आएन त्यहाँनिर चाहिँ हाम्रो मिस्टेक भएकै हो कपडै किन लगायो त्यहाँ कपडा किन्न लगाए चिसो चिसो जाडो हुन्छ कपडा किन्नु भन्यो मेडिकल गर्न लगायो पूर्णिमा मेडिकलमा बसपार्कामा त्यो डकुमेन्ट त्यो डकुमेन्ट अब सबै ओरिजिन ओरिजिनलहरू त उता प्यासको पेस गर्नु भएन हामीले गयौँ आफै जहाँ गयो भने हुन्छ हामीलाई रिपोर्ट भयो हुन्छ भन्यो सबै ओके भयो भने त त्यहाँबाट त अब ओरिजिनल डकुमेन्टहरू त अब मु धाल्दाखेरि त्यही भएर लानु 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 लाँदो रहेछ क्या र अब मैले चाहिँ अब सबै पा फोटो खिचेको मोबाइलमा त यो निकाल्दै ल्याउँदै बुझाइ बुझाइसकेपछि गर्न लगायो बुझाइसक्यो भने हामीले त्यहाँबाट गऱ्यौँ सबै चिज अनि गरिसकेपछि अब त्यो मान्छे झोलामा पैसा बोकेर लगाएर भेटै भएन त्यहाँबाट एक दिन भेट भएन पाँच लाखको चेक बुझायौँ अरू बुझा बुझा क्यास दुई लाख दुई लाख भन्दा एक लाख त्यो छ लाख भयो एक लाख एक डेढ लाख बुझाइयो पाँच लाखको चेक पनि क्यास भएको चेक हो फेरि पैसा भएको चेक पैसा निकाल्यो नि त्यसले हामीले निकालेर भ्याउँदैनौँ तैँले आफै निकालेर लैजाऊँदा चेक दिएको निकाल्यो अघि भलिबल त निकाल्यो त्यसले अब त्यसले फोन बेला बेलामा उठाउने बेला बेलामा फोन नलाग्ने टिकट हामी किनेर ल्याउँछौँ तपाईँले पैसा दिएपछि तपाईँले आफ्नो काम गर्नु गर्दा हामी आफ्नो काम गर्छौँ भनेको त होइन त अब होला ल्याउला भन्ने मान्यो त्यहाँबाट अब टिकट ल्याएर पासपोर्ट दिएर अब जाने अब मिरेज गर्ने भने आएको भन्यौँ अब आयौँ गरौँ आफ्नो काम गर्ने जति त्यहाँदेखि त अब म त्यहाँदेखि घर पनि म लगभग लगभग पोह्र साल एक वर्ष पछाडि अब घर गएर के भन्नु ऋण छ साहु छ सबै छ अहिले पनि यहीँ बसिरहेको छु बस्नु चाहिँ अब के अरे यता बस्छु कार घरतिर सेक्युरिटी गार्ड गर्छु अब अहिले चाहिँ लास्टमा प्रोसेस एउटा कतारको लागि फिसा लगाएको छ सम्पर्क भन्दाखेरि तपाईँको असारको एघार गते पक्राउ पुर्जी आयो यो गएको असार पक्राउ पुर्जी आयो त्यसले चाहिँ दस गते हामीलाई पैसा दिन्छौँ दस गते दस गतेदेखि दस गतेसम्म केही नगर्नु भाइ दस गते यहाँ तपाईँको पैसा जसरी बिना दिन्छौँ भने त्यो ठकेको त अब त्यसले फोन नठाउने मान्छे भेट्न आउने गरेपछि हामी अब ठक्यौँ अब हामीले यो चाहिँ फसाएको रहेछ भन्ने कुरा त्यही पैसा दिएको लगत्तै पन्ध्र बिस दिन पछाडि थाहा भयो त्यो महिना चाहिँ फिफ्टी थाहा भएन त्यो चाहिँ अब त्यस्तै दसैँको आसपासतिरै होला अलि पहिलो यो अर्को दसैँ त्यसको आसपास दसैँ आउन थाल्यो सम्पर्कमा था। अब फोन कन्ट्याक्ट फोनमा कन्ट्याक्ट हुने बेला बेलामा हामीसँग भेटौँ भन्दाखेरि नभेट्ने अनि ल हुन्छ हुन्छ तपाईँको काम भइरहेछ भने कहिले चाहिँ अब अब काम नभएपछि म पैसा फिर्ता दिन्छु अनि पैसा फिर्ता पैसा पैसा त काम पनि भयो अब हुन्न भन्थ्यो कि मान्थ्यो काम अब कामको कुरा सोधिदिनु भाइ तपाईँको पैसा म फिर्ता दिन्छु भनेर कहिले जहाँ बोलाउने कहिले पेप्सीकोला कहिले खरे यस्तो ठाउँ ठाउँमा बोलाइरहे मलाई तिन महिनासम्म त त्यही हिँड्ने मात्रै काम भयो मेरो आउने बस्ने कुर्ने जाने घामता पनि जाने त्यहाँबाट साँझ पाँच बजी लाग्छ पाँच बजे भएपछि मोबाइल स्विच अप गर्यो रातभरि स्विचअप छ त्यहाँनिर बिहान आठ एघार नौ बजीसम्मतिर मोबाइल खोल्दा फेरि अनि त्यहाँ फेरि ल नभए आज त पक्कै हुन्छ भन्छ चा, चा। यो चाहिँ बस बसपरको गङ्गामातिर बसो भने त्यसलाई त्यतातिर धेरै खोज्यो अनि यसको घर चाहिँ बाग्लुङ हो बाग्लुङको अधिकारी गाविस हो पहिलाको अब अहिलेको त के हो अनि एउटाको चाहिँ यहाँ छ त्यो केराबारी गाउँपालिका वार्ड नम्बर कति छ त्यसको मोरा के अरे कुन लिम्बूको त्यो भीमकुमार लिम्बू भन्नेको झलक पुनमङ पुन मगर हो झलकबहादुर कुन मगर हो यो चाहिँ साइबरमा पाएको हामीहरूले हामीहरू त्यस्तै यो यही मान्छे खोज्यौँ गएको अनि साइबरमा चाहिँ हामीले पुलिस रिपोर्टमा आउनु भनेर त्यहाँ साइबरमा गयौँ त्यहाँ यो त्यसको फोटोहरू सबै त्यहाँ देख्छु क्या अनि यो मान्छेलाई चिन्नुहुन्छ दिदी भन्नु अँ चिन्छु यो मान्छेले चाहिँ यहाँबाट कारोबार गर्छ मान्छेहरूका के अरे त्यो बनाउने पासपोर्टहरू के के बनाउने पुलिस पुलिस पुलिसबाट बनाउने सबै बनाउने त्यसले यहीँबाट काम गर्छ त्यही साइबरबाट काम गर्छ मसँग काम गर्छ भनेपछि त्यसलाई लदि तपाईँले कन्ट्याक्ट गरेर बुझाउनु पऱ्यो अनि तपाईँलाई बरू हामी अलिअलि दुःख पाँ दुःख गर्छ रत्नपाको त्यो पुल छ नि आकाशे अकाशेमाथि त्यो पुलको यतापट्टि छ नि एउटा त्यस्तो पुल पुलै जस्तो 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 छ त्यसमा साइबरको लाइनै छ क्या त्यहाँ अहिले पनि त्यहीँ छ त्यहाँ नागरिकताको फोटोकपी पासपोर्टको फोटोकपी त्यसको त्यहीँ रहेछ तीबाट त आनेको यो त्यो दिदीलाई त्यो दिदीलाई पनि ठगेको छ अहिले त्यो दिदीको कन्ट्याक्ट पनि छैन त्यो दिदीको मेरो पनि तिन चार हजार रुपियाँ यहाँ काम गरेको पैसा सब बाँकी छ अहिलेसम्म हामी फोन गर्दा अफ अब त्यसमा फोनै स्विच अफ गरेर हुने कुरा भएन अनि अहिले त थाहै छैन पहिला त्यो दिदीलाई पनि यहाँ मान्छे आएको छैन बोलाउँदा पनि आउँदैन हुन्छ हुन्छ मात्रै भन्छ भन्छ नागरिकता फोटो गयो पासपोर्ट फोटो गयो र यो फोटो त्यहाँबाट निकालेको हामीले यसको यसको यो विदेश जान सक्दैन किनकि यसको पुलिस रिपोर्ट बन्दैन क्या अब मैले यसरी सित्रतिर त्यो सानो देशमा त जाला इन्डियातिर त्रिभुवन पनि डुग्ला त्यसले केही भनेन हामी पठाउँदा मान्छे हामी डाइरेक्ट युरो काम गर्छौँ हामीले अरू देशको गर्दैनौँ हामी त डाइरेक्ट युरोको काम गर्ने मान्छे भन्छ विद्यार्थी त्यो त्यति त्यहाँको तामाङ केटा ता रहेछ शिशिर भन्ने होस्टेलकै रहेछ त्यो पहिल्यै पीडित भइसकेको रहेछ त्यो भाइले मलाई भनेन क्या त्यो भाइले पनि गल्ती गरे नि त त्यसले दाइ पैसा तपाईँ नबुझाउनु होला अनि म मेरो पचास हजार खाएर यस्तो यस्तो गरेर आएछ ल्याएन मलाई लगाएपछि मैले चाहिँ पैसा एक रुपियाँ पनि दिन त्यसले पहिला पैसा बुझाइसकेर त्यसलाई पनि त्यसलाई पनि कोरोनाको टाइममा पिसिआर चेक गर्न लगाएर कहाँ इक्जाम दिन लगायो त्यत्तिकै पिसिआर चेक गर्ने बेला मैले मेरो गोजीहरू पैसा हालिदिएको मलाई त्यो भाइले पैसा हालिदिनु पैसा दाई अहिले मलाई पैसा हालिदिनु म पिसाब गर्छु भर भोलि ट्री मिलाउन भनेर मैले सागर हालिदिएर पिसिआर गऱ्यो अनि त्यो कहाँ के गर्नु नाम निकाल्नु त्यो सरकारी ठुल्ठुला त्यहाँ कहाँ कहाँ त जग्गाको बाँझो जग्गाहरूका कहाँ कागज त्यहाँ लोन निकाल्ने त्यस्तो त्यस्तो ठुल्ठुला कुराहरू नि क्या खालि पैसाको मात्रै कुरा हो नि त्यसले यिनीहरू का यिनीहरू दुईजना काठमाडौँ भ्यालीभित्रै छन् सँग चाहिँ तर हाम्रो कन्ट्याक्टमा छैन र त्यही भएर मैले यो फोटो राम्रोसँग अलि अलिअलि जम्प गरेर हेर्नु सबैले दर्शकहरूले पनि र यो फोटो जहाँ यो फोटो खासै चिनिन्न मान्छे कालो कालो छ मान्छे कालो कालो छ अनि यो फोटो हेरेर अथवा यो मान्छेको अनुहार मिल्दो फोटो हेरेर तपाईँहरूले चाहिँ हामीलाई गोप्यमा सूचना दिनुभयो भने तपाईँलाई पुरस्कारको व्यवस्था पनि छ ल मैले यो पनि भने हामी जति सक्छौँ हामीले सहयोगको पुरस्कार दिन्छौँ हामीले खुसी भएर गोप्य सूचना गर्नुहोस् हामी हाम्रो कन्ट्याक्ट नम्बर पनि हालिदिन्छौँ हामी सिङ्ग्रेमा पनि छिरेँ सबै गर्ने नगर्ने गर मेरो पावर मेरो लाग्यो पुगेसम्म मैले गरेँ तर मान्छे भेटाउनु सकिनँ यो सरकारले पनि अब के म सरकारलाई पनि अलिक दोष के दिन चाहेँ भन्दाखेरि अब हेर न यो मुद्दा फैसला भइसक्यो मुद्दा मेरै पक्षमा फैसला आएको छ मुद्दा मैले जितेँ रहेछ त चाहिँ छिटै चाहिँ त्यो हालिदिई हाल्यो भने त्यहाँबाट त अब अस्ति कति यो एक डेढ महिना मात्रै भयो मुद्दा फैसला भएको मैले टेकुबाट हालेँ चेक बाँच गरेर टेकुबाट हालेपछि टेकुले चाहिँ मालीगाउँ पठाएँ मालीगाउँबाट उच्च अदालत पाटनले गर अहिले फरार सूची उसले राखेको छ अब यसले चाहिँ मोराङ पठाकी पठाएन यसको प्रतिलिपि के जस्तो मोराङ जिल्ला अदालतमा पठाउनु पर्यो नि तिनीहरूले त एउटाको बाग्लोमा यो चेक बाउनु छ जुन म भिङ्कमार लिम्बू छ नि यसको मोरङ हो जस्तै प्रमाणको हामीले प्रमाण के त भन्दाखेरि हामीले अब कागज गरौँ पैसा ल्याउँदाखेरि कागज गर्नुपर्छ यो चेकभन्दा ठुलो प्रमाण त मलाई के हुन्छ खालि चेक दिन्छौँ यो चेक त भोलि हामीले तपाईँलाई विदेश पठाएपछि हामीले फिर्ता दिन्छ भन्यो हुनु पनि हो त यसो बुझ्दाखेरि कागजभन्दा चेक अलिक पर्मानेट रहेछ फेरि किनकि यो चेकले तिन पुस्तासम्मदो रहेछ प्रक्रिया चाहिँ मैले चेक बााउन्स प्रक्रिया चलिसकेको थिएँ यो फटा हो भने मैले थाहा पाइसकेँ मैले भित्रभित्र चलाएको सात लाखको छ त सात लाखको चेकै को ऊ छ त मसँग भीमकुमार लिम्बूको अँ सात लाखको चेक यो ओरिजिनल चेक त ओरिजिनल चेक त सिडिजन ब्याङ्क यहीँ पुतल सरबाट मैले बान्स गरेको तिनचोटि ब्याङ्कले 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 कागज दियो अनि मैले गरेँ मुद्दा हालेँ ब्याङ्कले कागज नदिएन त हाल्न पाउनु नै त्यो अनि त्यो गु मुद्दा हालेर यस्तो मुद्दा फैसला नि भइसक्यो अब फैसला हुँदाखेरि सरकारले के हेरेको म त त्यो भन्छु सरकारले के हेरेको यस्तो मुद्दा फैसला मेरो मात्रै भएर म मात्रै यस्तै पीडित कि दुनियाँ संसार यस्तै पीडित छ कि होइन अब चेक उसलाई पनि सरकारलाई पनि अब त चास हुनु पर्ने किनकि सात लाख रुपियाँ उसले पाउने हो अब चौध लाखको बिगो छ नि त यहाँ त अब सात लाख रुपियाँ जरिमाना सात लाख रुपियाँ मैले जति कराए मरे पनि अब सरकारी कानुनबाट पाउनु पर्ने त मैले सात लाख मात्रै हो ब्याज साथी मैले केही पनि पाउँदिनँ अरू जति जरिमानातिर तिराए पनि जति के अरे त्यो गरे पनि सबै सरकारले खाने हो उसका लागि पनि समात्न भरेको के अरे सरकार नि आएको छ के अरे नेपाल सरकारले मेरो पैसा फिर्ता दिनु दिनुपऱ्यो सातै लाख दिए पनि अनि उसले आफूले लिने लिनु पऱ्यो जेलमा राख्नु थाक्नु पऱ्यो उसलाई उसले चाहिँ कानुनबाट मुक्त गर्नु गर्नुपऱ्यो मैले त यिनी दुईजनालाई के भन्छु भन्दाखेरि अझै पनि तपाईँहरू आउनु किस्ता किस्ताबाट तिर्नु पैसा नभए पनि किस्ता पचास हजार एक लाख बिस हजार भयो भने हामीलाई दिनै गर्नु तपाईँलाई हामी काट्ने मार्ने यताउता हामी लहरै झगडा गर्ने पक्षमा सं, छैनौँ सम् सम्पर्कमा आउनुहोस् भाइ हामी कन्ट्याक्टमा अब बसौँ ठिक छ अनि र तपाईँ जति सक्छ हामी पैसा दिन्छौँ लास्ट फाइनलीमा चाहिँ अब तपाईँ लास्टको गरेको छ अदालतमा गएर कागज ल हामी पैसा एक्सेस भयो भनेर गरौँला अदालतमा गरौँ अब त जेलमा बस्ने दुई तिन दिन कति दुई तिन हौ दुई दिनै कति छ यहाँ जेलमा बस्ने दुई चार दिन छ त्यो धेरै पनि छैन फेरि अनि त्यो बसेपछि तपाईँको पनि तपाईँलाई पनि मुक्त हुन्छ भोलि भने हामीलाई पनि हुन्छ हाम्रो त घर खेती सबै गइसक्यो अब हामी जे गराउन गरौँला अब जान्छ नि साउले नतिरेपछि सात लाखको एक वर्षको एक लाखको छत्तिस हजार रुपियाँ ब्याज हुन्छ किनीले तिनले सा सात लाखको कति हुन्छ ए डेढ लाख लगभग समथिङ दुई लाख जति ब्याज हुन्छ महिनाको भनेपछि सर साउले त ब्याज त माया मार्दैन होला पक्कै पनि अहिले अहिलेको पैसा छैन म साउने चुप्प लागेर बसिरहेको छु भने पैसा कमाएको छ तिनीहरूले छोड्छौँ सङ्ख्या त हामीहरू अब अलग अलग छ अहिले व्यापार अलग अलग छ अब छन् त हामीहरू हामीहरू चारजना बुढाबुढी छोरी छोरी दुईटी छोरी एउटीको बिहा भइसकेको छौँ नानीको एउटी अहिले के अरे तुलसीहरूमा बसेर होटल म्यानेजमेन्ट गरिरहेको छ सानो सानैले त अब के गर्ने हुर्किसकेका छन् अब भोलि उनीहरूको बिहा एउटै बिहा भएको भाषा भन्ने मात्रै हो त्यो बिहा पनि अब त्यस्तै छ भइसकेपछि अब मैले त तिनीहरूलाई अब छिटो सम्पर्कमा आएर तपाईँहरूको तपाईँहरू सबै तपाईँहरूको लागि मैले तपाईँहरू अब मेरो पैसा डुबियो खा तपाईँहरूले डुबाइहाल्नुभयो मलाई जे गर्नुभयो गरिहाल्नु भयो अनि तपाईँहरू मुक्त हुनुलाई पनि तपाईँहरू कन्ट्याक्टमा हुनुहोस् क्या यो झलकफुल र त्यो भीमकुमार लिम्बू अनि मैले विशेष गरेर झलकफुललाई भन्दा पनि यो फोटोलाई देख्न त मैले अघि नै भनिसकेँ यो भीमकुमार दाईलाई त्यो जुन चेक त्यो मान्छेलाई चेक तपाईँले किन दिनुभयो आफ्नो खाली चेक डुब्नु त भीमकुमार लिम्बू डुबिरहेको छ नि त अहिले त यो मु कानुनी हिसाबमा त उसले झलकलाई त मतलब छैन उता को हो उसलाई उसले चेक ल्याएर उसको नाम चेक दियो मुद्दाको ऊ चाहिँ उसले तिरिरहेको छ अब भोलि झलक भाग्यो भने भिङ्गुवा लिङ्गो त कहाँ गएर उत्यो यो त यो व्यक्ति चाहिँ एकचोटि यहाँ के अरे यो के बजारमा चाहिँ पुलिसको उसमा थुन्या छु भन्ने सुने मैले कसले थुन्याँ के गरेँ पछि निस्किएको छ निस्किने यो वास्तवमा ठक्ने जस्तो लाग्यो मलाई आसम लाग्छ यिनीहरू किनकि अब नठकि भए जस्तो हाम्रो आसम कन्ट्याक्टमा आएर ल भाइहरू अनि यस्तो यस्तो भयो थोरै तिनी पैसा लैजाऊ भन्ने के भन्ने थियो अनि अब चुप अब चिट्टा परेको पैसा झोलामा नगनेर हालेको छ हारे अनि अनि त्यहाँबाट भा फरार भएको छ त्यस्तो त म हेरिरहेको थिएँ त्यस्तो हेर्ने तिनीहरूलाई कमेन्ट गर्ने त्यस्तो किन गर्छ भन्ने म त्यति धेरै बाटो मान्छे हुन्छ कि अब के गर्ने अब गर त्यस्तो आफू माथि पर्दैछ भन्ने फेरि त्यो पछाडिबाट आफूमाथि आइरहेको छ भन्ने कुरा थाहा भएन कि त्यो नजान नभर कहाँ न के हो कन् न कता त्यति आधारमा होइन कन्ट्याक्टमा आएर न त यो भोलि जसरी अनि कन्ट्याक्टमा आउनै पर्छ तिनीहरू अब मर्दा पनि भोलि अनि छोराछोरीले तिर्नुपर्छ आफ्नो छोराछोरीलाई किन भार बुखार मर्छ र तिमीहरू त्योभन्दा बरु जिउँदै हुँदैखेरि आयो यहाँ के अरे आएर यो पुन झलकदाईले कोही हेर्दैछस् भनेपछि तेरो फोटो यो हो यो फोटो मैले ल्याऊँ भनेर तपाईँ कहिला तपाईँले भन्नु होला यो तपाईँको साइबरबाट निकालेको त्यहाँ रत्तबारबाट का तपाईँको काम गर्ने साइबरबाट त्यो दिदीबाट निकालेको हो नि नागरिकता ना फोटोकपी पनि ना, हामीसँग छ पासपोर्टको फोटोकपी पनि हामीसँग छ सबै छ तपाईँको पुलिस रिपोर्ट बनाउन खोजेको हामी तपाईँको पुलिस रिपोर्ट पनि बन्द रहन्छ परबुली त पक्रापुर्ची ल्यायो त्यहाँ हामीले गरिरहेको छौँ भन्छन् अब उनीहरू के कि त पाओ लगाउनु पऱ्यो अनि त्यहाँबाट अब हामीले त गर्ने उनीहरूले गर्ने काम के रहेछ भन्दाखेरि पोखरा पुर्जी ल्याउने त्यहाँ राख्ने भयो भेट्टे भेट्टिन्छ नभेटिएपछि अदालतले पठाइदियो अदाल अदालतले जे गर्छ गर्छ अदालतले फैसला गरिदिन्छ पराहरूलाई मतलब छैन अब मैले के भने भन्दाखेरि मोरङतिरको कोही प्रहरी पुलिस प्रशासनले हेरेको छ भनेपछि भीमकुमार लिम्बु केराबारी गाउँपालिका वार्ड नम्बर एकको भीमकुमार लिम्बुलाई जसरी हुन्छ तपाईँले त्यसो घरमा गएर गर्नु होला है पोखरा पुर्जी हामीहरूसँग छ यो कन्ट्याक्ट गर्नु त्यही नम्बरमा हामी कन्ट्याक्ट गरेर त्यसको नाममा मुद्दा पनि फैसला भइसकेको छ कि यहाँ तपाईँलाई देखाइदिन्छु त्यहाँको प्रशासनलाई मैले भनेको मोरङको प्रशासनलाई अनि के यहाँ भीमकुमार लिम्बूको त्यसको बाबुको नाम चाहिँ नाम चाहिँ बुद्ध बुद्धबहादुर लिम्बू रहेछ अनि त्यसको छोरा चाहिँ भीमकुमार लिम्बूको नाममा यहाँ ना सात लाखको मुद्दा फैसला भइसकेको छ त्यसलाई चाहिँ केराबारी गाउँपालिका वार्ड नम्बर एकमा गएर जसरी अनि त्यसलाई समातेर हामी जिम्मा लाउने अथवा त्यहाँको तपाईँहरू कन् नियन्त्रण लगाउँदा पनि हामीहरू जसरी अनि त्यहीँ पनि आउन सक्छौँ र त्यहाँको के अरे त्यहाँको पालिकाको वार्ड अध्यक्षले पनि यो हेर्दै हुनुहुन्छ भनेपछि वार्ड अध्यक्ष अथवा त्यहाँको एक नम्बर वार्ड अध्यक्ष अथवा पालिकाको अध्यक्षहरूले मेयर साहबले पनि त्यहाँको हेर्दै हुनुहुन्छ भने यो मान्छेलाई जसरी हुन्छ तपाईँहरूले कन्ट्याक्ट अथवा हामीलाई कन्ट्याक्ट नम्बर दिनुहोस् हामी लोकेसन ट्याक गरेर भने हामी समात्छौँ बाग्लोङको यो पहिला पहिलाको यो के अरे अधिकारी गाफि छ वार्ड नम्बर पाँच छ उसमा नागरिकता फोटोकपीमा यो मान्छे त्यो पाँचको अब अहिलेको कति भयो हामीलाई थाहा छैन त्यो त्यो तपाईँहरूले हेरेर त्यहाँको वार्ड अध्यक्ष त्यहाँको प्रतिनिधि त्यहाँको जान्ने मान्नी मान्छेहरू यो फोटोलाई हेरेर चाहिँ हामीलाई जानकारी दिनुहोला अथवा हामीलाई सहयोगको हेल्प गर्नु होला जसरी जतिसक्दो सक्नुहुन्छ हामीलाई सहयोग गर्ने कामहरूलाई हामी एकदम पीडित मान्छे हो तिनीहरूले हामीलाई धेरै पीडित बनाएका छन् त्यहाँको के अरे मेयर साहब त्यहाँको वार्ड अध्यस्यहरूले हामीलाई जानकारी गराउनु हुनेछ भने म पूर्ण पिस ढुक्क छु